जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार 202:30 देखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी र शिक्षकहरूसँग पनि कुराकानी गर्नेछौँ। सो क्रममा आज हामी नेपालगञ्ज स्थित आइडियल पब्लिक सेकेन्डरी स्कुलमा आइसकेका छौँ। हामीसँग आइडियल पब्लिक सेकेन्डरी स्कुलका अध्ययनरत विद्यार्थीहरू छन्। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। धन्यवाद। धन्यवाद सर। यहाँको परिचय। मेरो नाम मोहम्मद आमिर अन्सारी, नेपालगञ्ज वडा नम्बर 5 बस्छु र आइडियल पब्लिक हायर सेकेन्डरी स्कुलमा कक्षा 10 अध्ययन गर्छु। मेरो नाम अनमता खान पठान, म नेपालगञ्ज वडा नम्बर 8 बस्छु र म आइडियल पब्लिक माध्यमिक विद्यालयको कक्षा 10 पढ्ने विद्यार्थी हुँ। नमस्कार, मेरो नाम हैदर अली शेख हो, म नेपालगञ्ज वार्ड नम्बर 7 बस्छु र आइडियल पब्लिक हायर सेकेन्डरी स्कुल कक्षा 10 पढ्दैछु। यहाँ सबै कक्षा 10 पढिराखेका छन्, पक्कै पनि केही इच्छुक विषय भयो होला नि। यहाँले के इच्छुक विषय रोज्नुभयो होला? मैले कम्प्युटर साइन्स रोजेको छु। अनि यहाँले? मैले साइन्स। मैले एकाउन्ट रोजेको छु। इच्छुक विषय साइन्स नै हो? ओके। पक्कै पनि यहाँले रोजेको विषयबाट केही न केही सपनामा आफ्नो लक्ष्य प्राप्त गर्ने केही सपना बोक्नुभयो होला। के लक्ष्य छ यहाँलाई, भविष्यमा के बन्न चाहनुहुन्छ? मेरो लक्ष्य यो छ कि पहिला असल मान्छे र सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु। सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु किनभने म नेपाललाई विकासतिर लग्न चाहन्छु, किनभने नेपालमा सफ्टवेयर इन्जिनियरको अवसर धेरै छैन र प्रायःजसो मान्छेहरू बाहिर जान्छन्, विदेशतिर लाग्छन् किनभने यहाँ अवसर नभएको कारणले। म 10 पास गरेपछि प्लस टू गरेपछि नर्सिङ गर्ने मेरो विचार छ। मेरो यही लक्ष्य छ कि म नर्स बनाऊँ। मेरो 10 गरेपछि 11 एडमिसन लगेर कमर्स साइडबाट पढ्ने र सिए बन्ने लक्ष्य छ मेरो। कसैले कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ, कसैले नर्सिङ, कसैले हाम्रो एकाउन्टमा सिए गर्ने लक्ष्य बोक्नुभयो होला। केही कस्ता प्रेरणाहरू त हुन्छन् नि, हामीलाई सफ्टवेयर इन्जिनियरिङ नै गर्नु छ, हामीलाई नर्सिङ नै गर्नु छ, हामीलाई सिए नै गर्नु छ, केबाट प्रेरणा पाउनुहुन्छ यहाँले? किनभने यहाँ नेपालमा यसको स्कोप पनि छैन र त्यो सरकारलाई पनि म एउटा मेसेज दिन चाहन्छु कि यहाँ पनि अवसर मिलाइदिएको भए राम्रो हुन्थ्यो, किनभने अब मानिसहरू बाहिर जान्छन् र मैले सोधेको प्रश्न यो होइन, मैले सोधेछु कि तपाईँ केबाट यो प्रेरणा पाउनुभयो कि मलाई सफ्टवेयर इन्जिनियरिङ नै गर्नु छ? मैले मेरो दाइले चाहेको विषयमा यो रोज्न चाहन्छु किनभने मलाई पनि यो मलाई यसमा रुचि छ कि त्यही भएर। अनि म आफ्नो बुवासँग प्रेरणा लगेको छु। मेरो बुवाले धेरै प्रोत्साहन गर्नुभएको रहेछ कि नाइ बाबु तिमी नर्स नै बना। मेरो बुवाको पनि त्यही चाहना छ र मेरो पनि त्यही त्यसैमा रुचि छ। अनि यहाँको प्रेरणा को हुन सक्छ? मेरो मैले धेरै ठाउँमा हेरेँ सिएबाट वर्षमा 2-3 मान्छे धेरै मात्रै निस्किन्छन्, धेरै ननिस्किएर म पनि चाहन्छु कि म आफ्नो एकपटकैमै निकालौँ सिएमा नाम। धेरै मान्छे हुन्छन् गरेपछि, 1-2 वर्ष गरेपछि फेरि थुप्रै साल लगाउँछन् अनि त्यसपछि नाम आउँछ, थुप्रै समय लाग्छ। म चाहन्छु कि एउटै पटकमा म आफ्नो नाम निकाल्न सकौँ सिएमा। यहाँले एकपटक निकाल्ने कुरा गर्नुभयो, खाँचो छ मुस्लिम समुदायमा, यदि खाँचो छ हामी आफ्नो मुस्लिम समुदायलाई अगाडि बढाउनु छ, के कस्ता रणनीतिहरू यहाँले अप्नाइराख्नु छ? अहिले पढ्ने क्रममा के कस्ताहरू रणनीति अथवा भनौँ नि के कस्ता मेहनत गरिराख्नु भएको छ यहाँले? सबभन्दा पहिला त म अहिले एससी कम्प्लिट गर्छु, राम्रो अङ्क ल्याइकन एससी कम्प्लिट गरेर त्यसपछि प्लस टूमा म कम्प्युटर साइन्स रोज्ने छु। त्यसपछि म सफ्टवेयर इन्जिनियरको लागि जानेछु पढ्न, अध्ययन गर्नको लागि। अनि त्यसमा त मेरो मलाई पनि आशा छ कि मेरो स्कुलले पनि र मेरो अभिभावकहरूले पनि मलाई प्रेरणा र मलाई सपोर्ट गर्नेछन्। अनि यहाँको?
अहिले त म एससीमा अप्सनल म्याथ लिएर गर्दैछु अनि एससीमा राम्रो जिपिए ल्याएर पास हुने मेरो चाहना छ र म अहिले पनि मलाई नर्स बन्नु छ त्यही बेर अहिलेदेखि नै म साइन्समा धेरै मेहनत गर्दैछु आफ्नो जे जति मसँग हुन्छ म त्यो गर्छु मेरो यो लक्ष्य छ त्यो म साकार गर्न चाहन्छु जस्तो तपाईँले नर्स बन्ने कुरा गर्नुभयो केबाट प्रोत्साहन ल्याउनु भयो तपाईँले माफ मेरो बुवाले मलाई प्रोत्साहन गर्नु तपाईँको बुवाले त प्रोत्साहन गर्नुभयो तपाईँको छिटै छिटै भएको चाहना हो कि सानै उमेरदेखि मलाई नर्स गर्नु छ भनेर चाहना राख्नुभयो होला होइन यो अहिले छिटै छिटै यस्तो भयो के कहानी त भयो होला नि यसमा के कथा होला कि तपाईँलाई छिटै छिटै नर्स नै बन्ने चाहना भयो किनभने मुस्लिम समुदायमा पनि धेरै छोरीहरू पछाडि परेका छन् शिक्षाले गर्दा शिक्षा नपाएका कारण मुस्लिम समुदाय पनि पछाडि छ त म चाहन्छु म मुस्लिम समुदाय र आफ्नो देशको विकास गरौँ त्यही बेर मेरो यस्तो रुचि पनि छ कि म नर्सिङमा केही गर्न सक्छु त्यही बेर म नर्सिङ लाइनमा जान चाहन्छु अनि यहाँको के छ प्रश्न कि यहाँले सिए गरेर खास देश विकासको लागि के कार्यमा संलग्न हुन चाहनुहुन्छ सिए गरेपछि आफ्नै मुल आफ्नै देशमा काम गरेपछि राम्रो हुन्छ आफ्नै सरकारले सपोर्ट गर्ने र ट्याक्स तिर्ने थुप्रै मान्छेहरू आफ्नो विदेशतिर लाग्छन् नेपालमा नकाम गरेर विदेशतिर जान्छन् अर्को देशको विकास हुन्छ आफ्नै देशमा बसेपछि आफ्नै देशको विकास गर्ने अरूतिर किन लाग्ने आफ्नै आमा बुवाको सामने निधारमा बसिदिने विदेशतिर नलाग्ने के कस्ता कार्य गर्नुहुन्छ सिएपछि त हामी प्राइभेट कम्पनीमा पनि सिएको काम हुन्छ हाम्रो गभर्मेन्टमा पनि जान सक्नुहुन्छ कुन ठाउँमा तपाईँलाई उपयुक्त हुन्छ गभर्मेन्टतिर सर गभर्मेन्टको लागि के कस्ता तयारी अहिलेदेखि नै बोकिराख्नु भएको छ यहाँले अहिलेदेखि त त्यही मिहिनेत गर्ने अब दसपछि दसमा राम्रो अङ्क ल्याइदिने प्रयास गर्दैछु धेरै लगनशीलतामा पढ्दैछु र बुवा आमाबाट पनि सपोर्ट छ मलाई कि राम्रो गर्नु राम्रो छोरा मिलो गर्छ र अब म पनि मिहिनेत गर्दैछु राम्रो अङ्क आइदियोस् मेरो टिचरहरू पनि मेरो सपोर्ट गर्दैछन् भाइले राम्रो अङ्क ल्याइदियोस् भनेर जस्तो सफ्टवेयर इन्जिनियरिङको यहाँले कुरा गर्नुभयो अहिलेको युगमा हेर्दाखेरि सफ्टवेयरको फालाफाल छ म्याक्सिममले नयाँ नयाँ सफ्टवेयर बनाइराखेको हुन्छन् तपाईँको के कस्ता क्रिएटिभिटी छ कि म यदि सफ्टवेयर इन्जिनियर भन्छु भने के कस्ता थिम्सहरू तपाईँले डिसाइड गर्नुभएको छ कि म सफ्टवेयर यस्ता यस्ता टाइपको सफ्टवेयर बनाउन सक्छु यो कार्यमा लाग्छु भने मेरो यस्तो क्रिएटिभिटी आउन सक्छ म सबभन्दा पहिला त सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु र सफ्टवेयर इन्जिनियर यसले बन्न चाहन्छु किनभने फेसबुक भइगयो वाट्सएप भइगयो र यस्तै पब्जी भइगयो यो सबै धेरै डेभलप पनि छन् र यस बाहेक पनि अरूमा केही बनाउन चाहन्छु र म यस्तो केही बनाउन चाहन्छु कि जस्तो कि मेरो नेपालको पनि त्यसमा नाम होस् कि यस नेपालीले बनाएको छ जस्तो पब्जी तपाईँको गेम फिल्डको भइहाल्यो फेसबुक वाट्सएप तपाईँको सोसल मिडिया रिलेटेड भइहाल्यो अरू पनि अन्य सफ्टवेयरहरू पनि छन् जुन तपाईँको सिस्टमदेखि पनि चलेको हुन्छन् कुनै यस्तो सफ्टवेयर हुन्छ जुन हाम्रो पढाइको क्रममा पनि लगाइराखेको हुन्छ अहिले COVID-19 बेला हाम्रो जुम एपले पनि धेरै सपोर्ट गरेको छ जुन यस्तो महामारीको टाइममा यस्ता सफ्टवेयर बनेको छ के तपाईँ त्यस्ता सफ्टवेयर बनाउन चाहनुहुन्छ कि त्यस्ता सफ्टवेयर बनाएपछि म इच्छुक गर्छु कि के छ त्यसमा तपाईँको विचार हजुर म त्यो जस्तै अनलाइन सपिङ भइगयो र इकमर्स भइगयो अनि त्यो इमेल जस्तै हुन्छ त्यस्तैमा पनि एउटा कुनै सफ्टवेयर डेभलप गर्न चाहन्छु तपाईँको तपाईँसँग एउटा प्रश्न छ जस्तो तपाईँ एउटा मुस्लिम छात्र हुनुहुन्छ एउटा बालिकाको हैसियतले मैले हाम्रो समाजमा हेर्दाखेरि बालिकाहरूलाई पढाइराखेको छैनन् खास गरी 10 म्याक्सिमम् 12 के कारण हुनसक्छ तपाईँले त्यो कुरा महसुस पनि गर्नुभयो होला आफ्नो समाजमा आफ्नो समुदायमा आफ्नो छिमेकमा र आफ्नो रिलेटिभ्समा पनि अलि त्यो कुरालाई पनि अलि हेर्नुभयो होला महसुस गर्नुभयो होला के कारण हुनसक्छ सबैभन्दा पहिला कुरा त अभिभावक आफन्तहरू शिक्षित नभएकाले यस्तो हुनसक्छ किनभने शिक्षाले मान्छेलाई अगाडि बढाउँछ यदि मान्छे शिक्षित भएन भने निगेटिभ थटहरू माइन्डमा आउँछन् त्यही बेर पनि हुनसक्छ के कस्ता नेगेटिभ थट हुनसक्छ यो मेरो छोरी यता जान्छ भने बिग्रिहाल्छ बिहे छिटै गरिदिने त सबैभन्दा पहिला त मुस्लिम समुदायमा यो छ कि म यो छोरी मेरो छ त म छिटैभन्दा छिटै यसको बिहे गरिदिउँ नत्र पढाम यो सोचे छैनन् कि म आफ्नो छोरीलाई पढाम एउटा असल र राम्रो नागरिक बनाम
एउटा छोरीले पनि केही गर्न सक्छ त मुस्लिम समुदायमा यो पनि सोच्नु पर्छ कि यो हैन कि इस्लाममा यो छ कि छोरीलाई बाहिर नजाने यस्तो छैन इस्लाममा त यो छ कि छोरीलाई जहाँ जानु छ त्यहाँ पढाऊ जहाँ शिक्षा मिल्छ त्यहाँ पढाऊ त जस्तो तपाईको शिक्षाको कुरा तपाईको सहसमयमा यस्तो कुरा आइराखेको छ कि छैन कि तपाईले त अहिले भन्दिनु भयो कि म नर्सिङ गर्छु म नर्स बन्छु तर आउने क्रममा तपाईको बिहे पनि फिक्स भयो दियो भने के हुन सक्छ तपाईको के छ विचार तपाई आफ्नो सपना साकार गर्नमा अघि लाग्नुहुन्छ कि बिहे गर्नुहुन्छ म त आफ्नो सपना साकार गर्नमा लाग्छु किनभने मेरो आफन्तहरू पनि मलाई धेरै सपोर्ट गरिरहेका छन् कि तिमी पहिला पढा त्यसपछि बिहे यदि आफन्तले साथ दिएनन् भने तपाईको के छ विचार तपाई के फ्युचर प्लानिङ गरिराख्नु भयो होला त्यसको लागि अहिले त मेरो प्लानिङ यही छ मेरो बुवामा देखि यही होप छ भनी त यही राख्नु पर्छ कि नाइ म पढाउँछु त्यसपछि बिहे गरमला आशा त यही छ कि पढाउनु हुन्छ त्यसपछि बिहे गर्नुहुन्छ जस्तो यहाँले सीएको कुरा गर्नु सीएको थुप्रै यस्तो स्कोप छ नेपालमा हेर्दाखेरि धेरै कमै जना सीए भयो होला त्यो पनि मुस्लिम समुदायमा हेर्दाखेरि धेरै कम होला तपाई के कस्ता स्ट्रेटेजी अपनाइ राख्नु भयो त्यसको लागि त तपाईले त अहिले भन्दिनु म गभर्नमेन्टमा गर्छु अहिले देखिने कतिको प्रयास छ अकाउन्टमा या अरु अन्य सब्जेक्टमा के कस्ता मार्क्स ल्याए उत्तीर्ण गरिराख्नु भएको छ यहाँले अकाउन्टमै मैले धेरै रुचि रहेछ अकाउन्टमै नि धेरै म इन्ट्रेस्ट छु र त्यो अकाउन्टमा धेरै मिहिनेत गर्दैछु मैले अकाउन्टमा धेरै मिहिनेत गरेर अब सिएतिर लाग्ने त अब धेरै त्यसले नै प्रयास गर्नु पऱ्यो त्यसले नै हेर्नु धेरै दिनु पऱ्यो अगाडि अब त्यही कमर्स साइडबाट नै सिए गर्ने हो त्यही भएर अहिले म अहिलेदेखि नै म मिहिनेत गर्दैछु यस्तोमा कुनै पनि क्वेसन जान दिन कि म नसोल्भ गर्न सकौँ जति पनि क्वेसन दिएपछि म सल्भ गर्न सक्छु जुन जुन क्वेसन मैले आउन त्यो आफ्नो टिचरहरूदेखि पटक पटक सोधी गर्दै सोध्दै गर्छु सर यो मैले आएन भनेर पटक पटक उहाँले पनि हामीले सहयोग गर्दै हुनुहुन्छ यो होइन कि एकपटक सोधे बाबु तपाईँले पटक पटक किन सोध्दैछ यो पनि भन्नुहुन्न हामीले एकपटक सोध्ने जति पनि पटक सोधेपछि उहाँले मैले भनिदिनै हुन्छ कलमा सोध्ने अथवा सामुनै गएर सोधिदिने कहीँ पनि सोधिदिने उहाँले उनले हेल्प गर्दै हुनुहुन्छ जस्तो कि उहाँले भन्नुभयो कि हामी यस्ता क्वेसन्सहरू गर्छौँ हामी अहिले सोसियल मिडियामा यति इङ्गेज भइराखेको छौँ कि हामी आफ्नो पढाइलाई छोडेर यसमा धेरै मात्रामा इङ्गेज भएका छौँ जस्तो तपाईँ सफ्टवेयर इन्जिनियरिङको कुरा गर्नुभयो तपाईँले भन्नुभयो कि म ई कमर्स साइटको एउटा सफ्टवेयर बनाउँछु अथवा अरू कुरा हामी पढाइको विषयमा के सफ्टवेयर बनाउन सकिन्छ त्यसमा तपाईँले के प्लानिङ गर्नुभयो किनभने अहिले तपाईँले केही कुरा भोगिराखिनु भयो होला कि यदि यस्तो भइदियो भने यस्तो हुन्थ्यो कतिको क्रिएटिभिटी माइन्डमा चलिरहेको छ यहाँको मेरो माइन्डमा यो चलिरहेको छ कि जस्तै अब पढाइको सिलसिलामा पनि अगर यदि बनाइदिएको भए भने राम्रो हुन्थ्यो त्यही भएर म पनि एउटा यस्तो सफ्टवेयर डेभलप गर्न चाहन्छु कि पढाइ साथसाथ हाम्रो जति अवस्था छ जस्तै हामी जुन किनबेच गर्छौँ त्यसमा पनि जस्तै कि कपी बुक जुन भइगयो त्यो मतलब घरमै हामी अर्डर गरेर मगाउन सकौँ अनि त्यो जस्तै टिचरलाई केही क्वेसन सोध्नु छ भने त्यहीबाट कन्ट्याक्ट गरेर सोधिहालौँ ओके जस्तो तपाईँले अहिले कम्प्युटर साइन्स लिनुभएको छ र साइन्स कम्प्युटर साइन्सकै विषयमा केही बहुत एकदम प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको कतिको ज्ञान छ यहाँको प्रोग्रामिङ ल्याङ्ग्वेजको त अहिले त्यति त छैन तर 10 म कम्प्युटर साइडमा जानेछु र डिप्लोमा पनि गर्छु अनि बेसिक पनि गर्छु त्यो सबै गरेर अनि त्यसपछि त्यो प्लस टूमा साइन्स साइड लिएर अनि त्यो सब गरिन्छु अहिलेको स्थितिअनुसार अहिले थुप्रै विद्यार्थीहरू लागु औषधमा भनौँ नि सुसाइडहरू यस्ता यस्ता कुरामा संलग्न भइराखेको छन् त्यस्ता विद्यार्थीहरूलाई जी नेपाल एचडी टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ हामी पढाइमा रुचि राख्नुपर्छ पढाइले गर्दा हाम्रो भविष्य साकार हुन्छ हामी भविष्यका कर्णधार हुन् र भविष्यमा केही गरेर हेराउँछौँ के सन्देश दिन चाहनुहुन्छ यहाँले अब विद्यार्थीहरू नै यो देशको फ्युचर बिल्डर हुन् किनभने जब हामीहरू केही गर्छौँ भने त देश अगाडि बढ्छ अब हामीहरू हार मानिहाल्छौँ भने सुसाइड गर्छौँ यो सबै कुलत पदार्थको सेवन गर्छौँ भने हाम्रो देशलाई अगाडि को बढाउँछ किनभने जब हामी ठुलो भएर हामी नै त आफ्नो देशलाई अगाडि बढाउनेछौँ त्यही भएर मैले यो मेसेज दिन चाहन्छु कि जे होस् जे भए पनि हामीलाई एक पाइला हिँडे पनि आफ्नै देशमा हिँड्नुपर्छ र एक थोपा पसिना खसाएर पनि आफ्नै देशमा खसाएर आफ्नै देशमा काम गर्नुपर्छ र यो सुसाइड गरेर कुलत पदार्थको सेवन गरेर हामीलाई केही मिल्नेवाला छैन यहीमा भन्न छ यहाँको के छ विचार मेरो विचार त यो छ यो सुसाइड गर्ने त सबभन्दा नराम्रो विचार हो जसले सोचेको छ म यो सुसाइड गरिहाल्छु त एकदम नराम्रो यो विचार छ उनको
हरेक मान्छेको लाइफमा स्ट्रगल र धेरै स्ट्रगल हुन्छ। यदि मान्छेले स्ट्रगल गर्दैन भने सफलता कहाँबाट प्राप्त हुन्छ? स्ट्रगल गरेपछि हामीले के पाउन सक्छम, केही हासिल गर्न सक्छम? हामीले बिना मेहनत गरेपछि मान्छेले केही प्राप्त हुँदैन। त हरेक मान्छेको लाइफमा थुप्रै समस्याहरू आउँछन्, त हामीले पनि त्यो समस्यालाई यति त्यो डिप नलिने के, अलि राम्ररी त्यो सोचे विचारे र त्यसलाई समस्याको समाधान गर्ने। जी नेपाल एचडी टेलिभिजनबाट विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विद्यार्थी भाइ बहिनीहरूले यो सन्देश दिन चाहन्छु कि राम्ररी पढाइ गरेर राम्ररी आफ्नो देशले विकासतिर लग्ने हो। हामीहरू देशको युवा हुन्, हामीहरू अगाडि बढेर यो नेपालले अगाडि बढाउने हो। अगर हामीहरू नै आज यहाँ ठप भइहाल्यौँ, आज यहीँ रुक्यौँ भने हाम्रो आज आउने पिँढीहरू जुन छन् यही यति नै समय सीमित हुन्छन्। फेरि नेपाल हाम्रो झन् पुवर रहेछ, अझै गरिबीमा जान्छ। अगर आजैदेखि हामीहरू मेहनत गरेपछि आउने हाम्रो पिँढीहरू अनि राम्रोमा हुन्छन्। राम्रोभन्दा राम्रो खाना लाउन बास घर घरमा बस्न सक्छन्। हामीहरू नै आज यति नै मेहनत गरेर अब हुन्न हामीसँग यति नै गर्न सक्छौँ यो भन्न पाइन्न, किनकि हाम्रो पनि आउने टाइम हुन्छ। हाम्रो पनि बिहे भएर चाहिँ छोरा छोरी हुन्छन्, उहाँले पनि हुर्काउने हो। अब हामी नै अगाडि सक्सेस भएन भने अर्को अरू छोरा छोरीले कसरी पढाउने हो त? हामी पहिला आफ्नो विकास गर्ने, त्यसपछि त अगाडि विकास हुँदै गर्छ। धन्यवाद दर्शकबिन, हामीले अहिले विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ र उहाँको उज्जवल भविष्यको शुभकामना दिँदै आज हामीले विद्यार्थीसँग त कुराकानी गरिसक्यौँ र विद्यार्थीलाई बनाउने व्यक्ति र विद्यार्थीलाई झन् उहाँको भविष्यमा र भविष्यलाई सफल गराउने व्यक्ति एकजना शिक्षक हुनुहुन्छ। उहाँ 22 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नुभएको छ र अहिले उहाँ आइडियल पब्लिक सेकेन्डरी स्कुलका एडमिन इन्चार्ज हुनुहुन्छ, इलियास संसारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ विगत 22 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नु भएको छ, कस्तो चल्यो यहाँको यात्रा? म 22 वर्षदेखि यस शिक्षण पेसामा कार्यरत छु। मेरो पहिलेदेखि नै मेरो मनसाय नै शिक्षक पेसामा कार्य गर्नु थियो, त्यस कारणले अब समय र परिस्थितिअनुसारले म शिक्षक नै बन्न पुगेँ। म धेरै खुसी छु यस शिक्षक पेसामा। यहाँको यात्रा कस्तो गयो? मेरो शिक्षण पेसाको यात्रा पनि निकै सफल रह्यो, निकै राम्रो रह्यो। म शिक्षण पेसामा चाहिँ विभिन्न विषयहरू पढाउँदै गएँ। एउटा मात्रै विषय लिएर म पढाउन सकिनँ, त्यो चाहिँ मेरो अलिकति प्लस पोइन्ट रहेन। तर चाहिँ म विभिन्न विषय पढाउँदाखेरि धेरै विषयको ज्ञानहरू भयो र धेरै किसिमका विद्यार्थीहरूसँग सम्पर्क भयो, यो पनि एउटा प्लस पोइन्ट नै मेरो लागि रह्यो। विगत 22 वर्षदेखि अहिले के कस्ता भूमिका निर्वाह गरिराख्नुभएको छ? शिक्षण पेसामा हुँदाखेरि विभिन्न विषयहरूको अध्यापन गराइयो र यस अवस्थामा चाहिँ विद्यालयमा विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ भए, एक्स्ट्रा एक्टिभिटिजहरूको जिम्मेदार पनि भइयो, यातायातको जिम्मेदारी पनि वहन गरियो, 2 वर्षसम्म लेखापाल पनि भइयो र यसपछि शिक्षण पेसामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै अहिलेसम्म राम्रैसँग चलिरहेको छ। धेरै किसिमका अनुभवहरू मैले बटुलेको छु शिक्षण पेसामा। जस्तो कि यहाँले धेरै किसिमका अनुभव बटुल्नु भएको छ, अहिले आगामी कार्यकालमा के कस्ता रणनीति अपनाइराख्नु भएको छ, के कस्ता प्लानिङहरू अहिले मिलाइराख्नु भएको छ यहाँले? हाम्रो मेन विषय, मेन हाम्रो यो स्कुलको उद्देश्य नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षातिर लैजानु हो र तिनीहरूलाई प्र्याक्टिकल एजुकेसनतिर, व्यावहारिक ज्ञानतिर लैजाने हो। हाम्रो जुन कुरा बच्चाहरूले पढे त्यो कुरा यदि व्यवहारमा आइरहेको छ भने त्यसलाई चाहिँ पढेको मानिन्छ, यदि व्यवहारमा छैन भने त्यो पढेको मानिँदैन। त्यस कारणले जुन कुरा बच्चाहरूले पढेका छन् त्यो कुरो व्यवहारमा ल्याउने बढी हामी फोकस गरिरहेका छौँ र त्यो कुरा व्यवहारमा आओस्, तिनीहरूको व्यवहारमा झल्कियोस्, घरदेखि लिएर स्कुलसम्म, बाटोमा पनि, समाजमा पनि त्यो कुराहरू झल्कियोस् भन्नेतिर हामी बढी फोकस गरिरहेका छौँ। जस्तो कि तपाईँले भन्नुभयो कि हामी व्यवहारिक शिक्षामा विद्यार्थीहरूलाई संलग्न पार्छौँ, के कस्ता व्यवहारिक शिक्षामा के कस्ता करिकुलम एक्टिभिटिजहरू यहाँले गराइराख्नु छ, के कस्ता अभ्यासहरू छन्?
अब जस्तै हाम्रो हामीले विद्यार्थीहरूलाई पढाउने गर्दछौँ, बुवा आमालाई आदर गर, कदर गर, ठुलाको आदर गर, रेस्पेक्ट गर, सानोलाई माया गर, त्यो कुराहरू हामी विद्यार्थीमा स्कुलदेखि लिएर घरसम्म देख्न चाहन्छौँ। हामी आफ्नो गार्जेनहरूलाई फोन गरेर भन्छौँ तपाईँको बच्चा कस्तो छ, के कस्तो चलिरहेको छ, तपाईँको रेस्पेक्ट गर्छ गर्दैन, मानिरहेको छैन छ कि छैन। त्यस्तै उनीहरूलाई यस्तो किसिमका कुराहरू पनि गर्छौँ कि उनले आफ्नो भाइ बहिनीहरूलाई कस्तो किसिमले केयर ट्रिट गरिरहनु भएको छ, यो कुराहरूको हामीले उनलाई सोधिरहेका हुन्छौँ। तपाईँलाई सहयोग गर्ने अवस्थामा कस्तो छ, तपाईँलाई सहयोग गरिरहेको छैन छ कि छैन। हामीले हाम्रो सोसल हिस्ट्रीमा, हाम्रो हेल्थहरूमा पनि हामीले पढाइरहेका हुन्छौँ बच्चालाई, घरमा गएर आफ्नो मम्मीलाई ड्याडीलाई सहयोग गर्ने, मद्दत गर्ने भन्ने कुराको हुन्छ। र त्यो अनुसारले हामी सोधपुछ गरेर पत्ता लगाउँछौँ र क्लासमा पनि बच्चाहरूलाई फिडब्याकहरू दिइरहेका हुन्छौँ। र यसरी समाजमा पनि तपाईँहरूको के भूमिका छ, कस्तो छ समाजमा, तपाईँले सोसल हिस्ट्रीमा पढेका कुराहरूलाई समाजमा लागू गर्नुहुन्छ गर्नुहुन्न भन्ने हामी सोध्ने पनि गर्छौँ, पछि प्रोत्साहन पनि दिन्छौँ। र यदि गरेका छन् भने त्यो कुरोहरूलाई हामी बच्चाहरूलाई प्रोत्साहन दिएर धेरै राम्रो काम गर्नुभयो भन्ने कुरो गर्छौँ। क्लासमा हुँदाखेरि बच्चाहरूलाई तपाईँले आज के गर्नुभयो, हिजो के गर्नुभयो भन्ने कुरो पनि क्लासमा सोध्ने गरेर तिनीहरूबाट स्टोरीहरू सुनेर र तिनीहरूलाई हो यो धेरै राम्रो कुरो भयो भनेर प्रोत्साहन पनि दिने गर्दछौँ। यसरी जस्तो आइडियल पब्लिक सेकेन्डरी स्कुल मुस्लिम समुदायमा धेरै चिनिने विद्यालयमा मानिन्छ, खास गरी यो विद्यालयमा मुस्लिम समुदायलाई धेरै फोकस गरिन्छ कि अन्य समुदायका विद्यार्थीहरू पनि यसमा संलग्न भएर पढिराखेका छन्? धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभयो। र यसमा धेरै जसो हाम्रो अरू तर्फबाट यो गुनासो छ कि यो मुस्लिम समुदायकै विद्यार्थी हो भन्ने के विद्यालय हो भन्ने छ, तर यस्तो किसिमको होइन। हाम्रो विद्यालय खोल्नुको मुख्य उद्देश्य के छ भने मुस्लिम समाजमा यस्तो किसिमको विद्यालय थिएन। हाम्रो मुस्लिम समाजमा यो आइडियल पब्लिक स्कुल विद्यालय भनेको अङ्ग्रेजी माध्यमबाट खोलिएको विद्यालय हो र यसमा उर्दू अरबी पनि राखिएको छ ताकि मुस्लिम समाजका विद्यार्थीहरू अङ्ग्रेजी माध्यम मात्रै पढेर घरको आफ्नो रीतिरिवाज परम्परालाई पनि जानोस् र इङ्ग्लिस र नेपालीहरू पनि आफ्नो देशको भाषाहरू पनि जानोस् भन्ने उद्देश्यले उर्दू अरबी थप गरिएको नै मात्रै हो। उर्दू अरबी हाम्रो इच्छुक विषय हो कि यो कम्पलसरी नै पढाइन्छ? अब यहाँ कम्पलसरी नै गरिएको छ, किनकि ऐच्छिक गर्दाखेरि विद्यार्थीहरूले यसको जुन महत्त्व छ महत्त्व कम हुन्छ कि भनेर यसलाई ऐच्छिक गरिएको हो। मुस्लिमहरूको लागि यो कम्पलसरी नै छ र अरू पनि आएर यसलाई पढ्न सक्छन्। अरू कसहरूको लागि यो चाहिँ कम्पलसरी छैन, यो ऐच्छिक छ। अरू समुदायको लागि ऐच्छिक हो र मुस्लिम समुदायको लागि कम्पलसरी हो। जस्तो कि अहिले रमजानको मौका आइराखेको नै छ, त्यो टाइममा आइडियल पब्लिक सेकेन्डरी स्कुलका इन्भाइरोमेन्ट कस्तो हुन्छ रमजानको टाइममा? रमजानको समयमा आइडियल पब्लिक स्कुलको इन्भाइरोमेन्ट धेरै राम्रो हुन्छ। सबै बच्चाहरू लगभग रोजामा हुन्छन्। साना साना बच्चाहरूले पनि रोजामा भएकोले हामीले उनीहरूलाई धेरै अप्ठ्यारो छ भने नबस भनेर पनि भन्ने गर्छौँ, तर जो सक्नेवाला छन् तिनीहरू रोजाको अवस्थामा हुन्छन् र नमाजको लागि पनि तिनीहरू निकै प्रोत्साहित हुन्छन् र एकदम राम्रो वातावरण हुन्छ। सबैजना नमाजको लागि तयार हुन्छन्, सबैजना रोजा रहेका हुन्छन् र एकदम निकै रमाइलो र निकै राम्रो वातावरण हुन्छ, शान्त र सुव्यवस्थित वातावरण हुन्छ र सबैजना इमान्दारितापूर्वक रहेका हुन्छन्। जी नेपाल एचडी टेलिभिजन मार्फत यहाँले विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म विद्यार्थी भाइ बहिनीहरूलाई जी न्युज मार्फत, जी टेलिभिजन मार्फत यही कुरा भन्न चाहन्छु कि विद्यार्थी भनेको निकै ठुलो एउटा पेसा हो, मतलब एउटा अपर्च्युनिटी हो, चान्स हो। विद्यार्थी हुनु सबभन्दा ठुलो चान्स हो र विद्यार्थी सबै हुन सक्दैनन्। धेरै हामी जस्ता धेरै विद्यार्थीहरू पढ्न नपाएर यो समस्या भोगिरहेका छन्, विद्यालय आउन सकिरहेका छैनन् र जो विद्यार्थी आएर स्कुलमा पढ्न पायो
त्यो निकै ठुलो उसको भाग्यशाली विद्यार्थी हो र उसले यसको पूर्ण रूपमा सहयोग के अरे सदुपयोग गर्नुपर्छ र सक्दो उसले ज्ञान हासिल गरेर आफ्नो भविष्य उज्जवल पार्नुपर्छ र देश र समाजको सेवा गर्नुपर्छ भन्ने म चाहन्छु प्रत्येक विद्यार्थीलाई म राम्रो सफल हुन् भन्ने म सन्देश दिन चाहन्छु धन्यवाद दर्शकबिन आज हामी नेपालगञ्ज स्थित आइडियल पब्लिक सेकेन्डरी स्कुलमा आइसकेका थियौँ यहाँका विद्यार्थी र शिक्षकसँग हामीले कुराकानी गऱ्यौँ कुराकानी गर्ने क्रममा हामीले थुप्रै कुराको बारेमा जानकारी लियौँ र आजको श्रृङ्खलामा हामी आइडियल पब्लिक सेकेन्डरी स्कुलमा नयाँ नयाँ कुराको बारेमा जानकारी पायौँ र आइडियल पब्लिक सेकेन्डरी स्कुलका रणनीतिको बारेमा जानकारी पायौँ सो क्रममा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ म कार्यक्रम प्रस्तुत आदिल अन्सारी बिदा चाहन्छु हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन नमस्कार नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै